सरकारले सर्वोच्च अदालतको आदेशपछि रोकिएको निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण प्रक्रिया फेरि अघि बढाउने भएको छ गत बिहिबार बसेको मन्त्री परिषद बैठकले नयाँ आधारशिलाबाट निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण अघि बढाउने निर्णय गरेको हो निर्माण सम्पन्न भइसकेका दुईवटा अन्तर्राष्ट्रिय विमानस्थल निर्वाध रूपमा सञ्चालन गर्न नसकेको भन्दै आलोचना भइरहेका बेला अर्को ठुलो क्षमताको विमानस्थल बनाउने तयारी सरकारले गरेको हो चार दशकदेखि चर्चामा रहेको निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउने निर्णय सरकारले दुई हजार एकात्तर सालमै गरेको थियो तर विमानस्थल बनाउँदा वातावरणलाई गम्भीर असर पर्ने भन्दै सर्वोच्च अदालतले दुई हजार उनासी जेठमा सरकारको निर्णय नै खारेज गरिदियो त्यस लगत्तै साउन बिस गते सरकारले हवाई पूर्वाधार विज्ञ वीरेन्द्रबहादुर देउजाको संयोजकत्वमा विज्ञसम्म बनाएको थियो त्यही वर्षको असोज दुईमा समूहले प्रतिवेदन बुझायो त्यसै प्रतिवेदनका आधारमा विमानस्थल निर्माण अघि बढाउने निर्णय सरकारले गरेको हो अब वातावरणीय प्रभाव मूल्याङ्कन गराएर चार किल्ला तोकेरै विमानस्थल बनाउने प्रक्रिया अघि बढाइने नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ नेपालको बाह्र जिल्लामा पूर्ण क्षमताको अन्तर्राष्ट्रिय विमानस्थल आवश्यक छ त्यो बनाउनुपर्छ भन्ने हो त्यो प्रतिवेदनलाई नेपाल सरकारले संयुक्तकरण ग्रहण गरिसकेको छ र त्यही अनुसारको निर्णय पर्यटन मन्त्रालयलाई निर्देशन भएको छ र पर्यटन मन्त्रालय हुँदै त्यो निर्देशन प्राधिकरणमा आउँछ र मैले अघि नै भने यसको पहिलो चरणको मुख्य काम भनेको विमानस्थल क्षेत्र परिभाषित गर्ने निर्धारण गर्ने र प्रभाव मूल्याङ्कन वातावरण प्रभाव मूल्याङ्कन गर्ने नै हो विमानस्थल निर्माणको स्रोत लागत र मोडालिटीबारे भने सरकारले निर्णय गरेको छैन केही वर्ष अघि सरकारले नै गरेको अध्ययनले एउटा टर्मिनल भवन र एउटा रनवेको निर्माण गर्न एक खर्ब उन्नाइस अर्ब लाग्ने देखाएको थियो अब विमानस्थल बनाउन पुनः अध्ययन गर्नुपर्ने भएकाले लागत समेत बढ्ने अनुमान छ अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सहित भैरवा र पोखरा गरी तिनवटा अन्तर्राष्ट्रिय विमानस्थल छन् तर विज्ञ निजगढ विमानस्थल पूर्ण क्षमताको हुने भन्दै त्यसको विकल्प नभएको बताउँछन् निजगढ विमानस्थलको अर्को विकल्प छैन यो अनिवार्यता अनिवार्य हुँदा हुँदै पनि चुनौती छन् खास गरी तिनवटा रहेका यी भ्रमका कुराहरू चाहे ती दुईवटा अत्यन्तै दुर्भाग्यपूर्ण किसिमको एउटा भाष्य बनाइएको छ वातावरणको पहिला त्यसलाई चिर्ने समूहको प्रतिवेदन अनुसार पहिलो चरणमा एक हजार नौ सय हेक्टर र दोस्रो चरणमा गरी जम्मा तिन हजार आठ सय पैतालिस हेक्टरमा विमानस्थल बनाउन सकिनेछ यसअघि आठ हजार हेक्टरमा विमानस्थल बनाउने भनिएको थियो सर्वोच्चको आदेशले दुई हजार उनासी जेएठमा गरेको निर्णयले यसअघि सरकारले गरेका सबै काम शून्यमा झरेकाले अब नयाँ सिराबाट नै सुरु गर्नुपर्ने हुन्छ कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ भरत रावल काठमाडौँ